यो संविधान त मरिसक्यो, देश बचाउनमा लाग्यो। देश बचाउनमा लाग्यो। यत्रो सानो देश, यस्तो सानो मानिस के सक्छन् भन्ला। तर वेद व्यास यहाँ जन्म्या हुन्, बुद्ध यहाँ जन्म्या हुन्, यो माटोमा त्यो क्षमता छ। ए राजाले धेरै दुःख दियो हामीलाई, पेलेको पेले गरेर 30 वर्ष। त्यस कारणले हामी राजालाई पेल्छौँ, सिध्याउँछौँ। काङ्ग्रेसले सुरुदेखि मानेको विचारको ठिक विपरीतको विचार छ गणतन्त्र, धर्मनिरपेक्षता। जनतालाई आधार नबनाएको कुनै पनि सत्ता, कुनै पनि व्यवस्था विदेशीले जतिकै सहयोग गरोस् टिक्दैन। यो व्यवस्था उखाड्छु भनेर हिंसाको ह पनि हुनुहुन्न, होइन भनेदेखि त्यो झिल्को लागेर यो देश खरानी हुन्छ। मेरो पार्टीको नेता भनेको शेरबहादुर त हुने अहिले पदाधिकारी हुन्, नेता हो। मैले सुरुदेखि नै भनेको छु नेता बिपी हो। यहाँको राजनीतिक दल पश्चिमाको प्रभावमा, यहाँको संविधान पश्चिमाले ल्याएको, यहाँको संविधान अन्तर्गतको सर्वोच्च अदालत, न्यायपालिका, लोकसेवा आयोगदेखि लिएर एनजिओसम्म पश्चिमाहरूको कमान्डमा। एसियालाई नम्बर 1 हुन नदिन पश्चिमा शक्तिहरूले नेपाल प्रयोग गर्ने भनेर आएको गणतन्त्र, धर्मनिरपेक्षता निषेध गर्ने व्यवस्था एक्लै नेपाली काङ्ग्रेसले पनि सक्दैन, एक्लै कम्युनिस्टहरूले पनि आफूलाई कम्युनिस्ट भन्नेहरूले पनि सक्दैन। राजा, काङ्ग्रेस, कम्युनिस्ट सब मिल्नै पर्छ। जो उमेरले पनि मभन्दा जुनियर छन्, राजनीतिमा पनि मभन्दा जुनियर छन्, सबैसित कुरा गर्छु। चाहे त्यो पुष्पकमल दाहाल होस्, चाहे त्यो माधव होस्। माधवलाई त मैले नियुक्त गरेको थिएँ कन्स्टिट्युसन ड्राफ्टिङ कमिटीमा ठाकुरराम क्याम्पसको। चाहे त्यो ओली होस्, चाहे त्यो महन्त होस्, चाहे त्यो उपेन्द्र यादव होस्। हिन्दू राष्ट्र संविधानमा राख्ने राजा महेन्द्रको पञ्चायतको संविधानमा भए तापनि यसलाई हटाउनु हुन्न भनेर 47 सालको संविधानमा राखेको नेपाली काङ्ग्रेसले आधुनिक शक्ति, राजनीतिक दलहरू र परम्परागत शक्ति, संवैधानिक राज संस्था र धर्म, संस्कृति, परम्परा, यो सँगै लिएर हिँडेर मात्रै नेपालको समस्याको समाधान हुन्छ। अफगानी जनतालाई दुःख दिएर तालिबान पनि टिक्न सक्दैन। एसियाको भूत, भविष्य, वर्तमानसँग नेपाल गाँसिया छ। एसियाको उन्नति अवनतिसित नेपाल गाँसिया छ। हामी सुपेरियर हौँ, पश्चिमाहरू जहिले पनि 1 नम्बर। त्यस कारणले वारै गरे पनि गर्ने भनेर हिँड्ने हो भनेदेखि यो पृथ्वी ध्वस्त हुन्छ। सबभन्दा बढी मार अमेरिका, युरोपले पर्छ। शेरबहादुरले अब माधवलाई कन्भिन्स गर्नु पर्यो, त्यो ठाउँमा त छन्। शेरबहादुरले अब बाबुरामलाई कन्भिन्स गर्नु पर्यो, शेरबहादुरले अब उपेन्द्रलाई कन्भिन्स गर्नु पर्यो, शेरबहादुरले अब महन्त ठाकुरलाई कन्भिन्स गर्नु पर्यो। आज देशको अवस्था जटिल छ धेरैले भने। किन जटिल छ? आफ्ना व्याख्या छन्। देशको अवस्था जटिल भएको र देशलाई यो दलदलबाट बचाउन के गर्नुपर्छ, कतिपयले 62-63 को आन्दोलनपछि बनेको संविधान, आएको व्यवस्था, गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताले मात्रै देशको विकास हुन्छ भनेर एउटा यस्तो रटान गरे जुन कुरा आज गलत साबित भयो। 62-63 को आन्दोलनपछि जसरी 2047 सालको संविधानलाई रद्दीको टोकरीमा फालियो, आफैले बनाएको संविधान आफैले फाल्न नेताहरू उद्धत भए। त्यो संविधानको माया र मोह गर्ने व्यक्तित्व नेपाली काङ्ग्रेसका आदरणीय व्यक्तित्व भएर पनि उहाँ विचारले फ्रन्ट लाइनमा हुनुहुन्छ, हरेक कुराले फ्रन्ट लाइनमा हुनुहुन्छ, तर नेतृत्वमा उहाँ फ्रन्ट लाइनमा हुनुहुन्न, बागडोरमा हुनुहुन्न। तर उहाँको कुरा मान्न काङ्ग्रेसीहरू बाध्य हुनुपर्ने अवस्था छ। देवेन्द्रलाल नेपाली नेपाल विद्यार्थी सङ्घको संस्थापक संयोजक, त्रिभुवन विश्वविद्यालय विद्यार्थी युनियनको सभापति अध्यक्ष भइसकेको व्यक्तित्व, उहाँसँग नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा, रामचन्द्र पौडेल लगायत त्यो पुस्ता पनि आज
उहाँसँग अनुग्रहित हुन बाध्य छ, उहाँको विचार माने पनि नमाने पनि सुन्न बाध्य छ। त्यो देवेन्द्रलाल नेपालीको मैले कुनै दिन एकपटक अन्तर्वार्ता ल्याएको थिएँ। आज फेरि सौभाग्यले दोस्रो पटक उहाँको अन्तर्वार्ता लिने अवसर जुट्यो। पहिलोपटक अन्तर्वार्ता लिँदा मैले उहाँलाई जति चिने आज त्योभन्दा कयौँ गुणा चिने र देवेन्द्रलाल नेपालीलाई अगाडि राखेर अन्तर्वार्ता ल्याउँदा मलाई पनि गर्व महसुस हुन्छ। सबभन्दा पहिले चुरो कुरोमा तिनै व्यक्तित्व नेपाली काङ्ग्रेसका वरिष्ठ नेता देवेन्द्रलाल नेपालीलाई म स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। जय नेपाल। पृष्ठभूमिमा मैले के कति भने तपाईँको अगाडि बयान व्याख्या गर्दाखेरि पुग्यो पुगेन, बढी भयो कि कम भयो, त्यतातिर म गएन। धन्यवाद। तर एकपटक यस्तो सौभाग्य दिनुभयो, मैले अन्तर्वार्ता लिएँ। जति बेला अन्तर्वार्ता लिएँ त्यति बेला तपाईँलाई सबै चिनेको थिएन, मैले अघि पनि भने। त्यसपछि बिस्तारै चिन्दै गएको, आज तपाईँको सामु बस्दा छर्लङ्गै चिने। आज नेपाली काङ्ग्रेस सत्ताको नेतृत्वमा पुगेको छ। तपाईँभन्दा पनि जुनियर शेरबहादुर देउवा आज प्रधानमन्त्री हुनुहुन्छ। दुर्घटनाग्रस्त तरिकाले उहाँ प्रधानमन्त्री हुनुभएको, चुनावको जनादेशको हिसाबले प्रधानमन्त्री हुने अवस्था थिएन। आफ्नै जुनियर साथी प्रधानमन्त्री हुनुभएको छ। भेटघाट गर्नुभयो, शुभकामना दिनुभयो, भेटेर फोनमा त पक्कै दिनुभयो होला। के गर्नुभयो काठमाडौँ आएपछि उहाँलाई भेट्नुभयो? यहाँबाट सुरु गरेँ मैले। शेरबहादुरजीलाई मेरो स्नेह छ। मेरा असल मित्रहरूमध्येका एकजना हुन् शेरबहादुर रामचन्द्र, यिनीहरू विपिन कोइराला, यिनीहरू मेरा असल मित्रहरूमध्येका हुन्। नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँहरूको ठुलो योगदान र भूमिका छ, जो ऐतिहासिक छ। सँगै दुःख भोगेका क्षणहरूको स्मरण स्वाभाविक हुन्छ र 47 सालको परिवर्तनपछि उहाँहरू पटक पटक सत्तामा जानुभयो। रामचन्द्रजी पनि शेरबहादुरजी पनि। केही असल कामहरू भए, केही कामहरूको आलोचना भयो, यो स्वाभाविक छ। अहिले मित्र शेरबहादुर पाँचौँ पटक प्रधानमन्त्री हुनुभएको छ। जुन बेलामा शेरबहादुरजीले पार्टी अलग बनाउनु भएको थियो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, गिरिजाबाबु नेपाली काङ्ग्रेसको सभापति, शेरबहादुरजीले अलग पार्टी बनाउनु भयो। यो दुईटा पार्टीलाई एकजुट गराउने काम मेरै यो योजना अनुसार, मेरै विचार अनुसार भयो। त्यसमा कृष्णप्रसाद भट्टराईजीले सहयोग गर्नुभयो। शेरबहादुर त्यस बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो। गिरिजाबाबुले त सोध्नु पनि भयो, देवेनजी खै तपाईँ के गर्नुहुन्छ? मैले भने नेपाली काङ्ग्रेस फुटेको छ, एकजुट हुनु त देशको हितमा हुन्छ, प्रजातन्त्रको हितमा हुन्छ। शेरबहादुर त्यस बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले बालुवाटारमा राति खानु बोलाउनुभयो तपाईँलाई, मलाई, विपिनलाई, शिवबहादुरजीलाई। शिवबहादुरजी पनि जो स्वर्गीय हुनुभयो हालै, रामेछापको, उस असाध्य हामीहरूको नजिकको साथी। म, शेरबहादुर, शिवबहादुर, विपिन, मार्शल, दमन, हामीहरू नजिकका साथी हौँ। एउटै थालमा खाने, एउटै दुःख सुखमा हिँड्ने। शेरबहादुरजीको घरमा त्यही एकताको, नेपाली काङ्ग्रेसलाई एक गरौँ भन्ने जुन हामी प्रयासरत थियौँ। मेरो मित्र ओमकारको घरमा बारम्बार बैठक हुन्थ्यो। अर्जुन नरसिंहहरू पनि सबै आउँथे त्यसमा।
किसुनजीले त्यसलाई समर्थन गर्नुभएको थियो। त्यो प्रधानमन्त्री कैसेतले उहाँले बोलाउँदाखेरिमा मलाई जाने इच्छा थिएन। त्योभन्दा अगाडि एकपटक, त्यो एकपटक मात्रै हो, शेरबहादुरको बुढा नै कण्ठको घरमा, शेरबहादुरजीको घरमा म गएको। यही एकजुट गर्ने प्रक्रियाको सन्दर्भमा कुराकानी गर्न। तपाईँ चाहिँ त्यति बेला नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो कि प्रजातान्त्रिकमा? म नेपाली काङ्ग्रेसमा थिएँ। नेपाली प्रजातान्त्रिकमा त म कहिले बसी त, नेपाली काङ्ग्रेसमा थिएँ। र त्यो एकजुट गराउँदाखेरिमा गिरिजाबाबुसित कुरा हुँदाखेरिमा गिरिजाबाबुले खै के गर्नुहुन्छ भने यो हामीलाई नै देशलाई फाइदा हुन्छ, लोकतन्त्रलाई फाइदा हुन्छ भनेको, त्यसको सबभन्दा बढी फाइदा अहिले शेरबहादुरजीलाई भएको छ। उहाँ नेपाली काङ्ग्रेसको अध्यक्ष पनि हुनुभयो, त्यसपछि 2 पटक प्रधानमन्त्री हुनुभयो पार्टी एकीकरण भइसकेपछि। हो, त्यस कारणले म यो सबै कुराको सामान्य रूपबाट स्मरण गर्छु र मेरो शुभेच्छा त छँदैछ। असल काम गर्नुहोस् शेरबहादुरजीले, रामचन्द्रजीले। र यो असल कामको सिलसिलामा धेरै हामीहरूले विचार गरेर गर्नुपर्ने कामहरू छ। अब यसको लागि नि तपाईँले जसरी नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिकलाई एक बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, त्यसको फाइदा शेरबहादुरजीले अहिले खाइरहनु भएको छ भन्नुभयो, त्यो सत्य छ। तर फाइदा होइन, शेरबहादुरजी त्यो जिम्मेवारीमा जाने ठाउँ भयो। त्यो फाइदै भनौँ न त। फाइदा बेफाइदा शब्द नराम्रो सुन्नेला, जिम्मा शेरबहादुरको छ, काँधमा शेरबहादुरको होइन होइन, शेरबहादुरजीको मात्रै जिम्मा छैन, यति बुझ्नुहोस्। रामचन्द्रजीको मात्रै जिम्मा छैन, यो बुथ कमिटीदेखि लिकन महाधिवेशन महासमितिसम्मका सम्पूर्ण साथीहरूको जिम्मा छ। यो कुनै एउटा देवेन्द्रलाल नेपाली पनि उतिकै जिम्मेदार छ। ओहो, म त मेरो अब आफ्नो कुरा आफैले गरेर भएन। म पहिलोपटक जेल पर्दा मेरो जेठो छोरो 6 महिनाको थियो, 2023 सालमा। वीरगन्जमा 2022 सालमा वीरगन्जमा जनताको तर्फबाट प्रजातन्त्र दिवस मनाउनुपर्छ भनेर हामीहरूले आमसभाको आयोजना गरेका थियौँ पञ्चायती व्यवस्थाको विरुद्धमा, मसाल बालेर। त्यहाँ हामीले घोषणा गरेका थियौँ, हाम्रो सभापतित्व गर्ने व्यक्ति कि त जेलमा छ कि विदेशमा विदेशिनी बाध्य हुनुभएको छ। त्यस कारणले शहीदको फोटोलाई सभापति बनाएर आमसभा 2022 सालमा गरेको, सुगराज शास्त्रीजीको फोटोलाई राखेर। त्यसको साँझ यो गङ्गालालको चिता भन्ने हामीहरूले नाटक गरेका थियौँ। त्यो आयोजक म। भोलिपल्ट म गिरफ्तार भएँ। म यहाँ कानुन पढ्न आउनु थियो, भर्खर यो यो बिए पास गरेको थिएँ म। यहाँ लमा मेरो एडमिसन भइसकेको थियो। म गिरफ्तार भएँ। त्यो बेलादेखि अखार लामो कथा छ। त्यो बेलादेखि अहिलेसम्म लगातार, त्यसभन्दा अगाडि मेरो पुर्खाहरूकै कुरा गर्ने हो भनेदेखि मेरो दाजु भूपेन्द्रलाल नेपाली श्रेष्ठ, उहाँ नेपाली राष्ट्रिय काङ्ग्रेसको सुरुको जन्मदाताहरूमध्येको एकजना, कलकत्ताको त्यो मिटिङमा गएको 7 सालको क्रान्तिको उसमा उद्घोष गर्ने ठाकुर भन्ने हुनुहुन्थ्यो।
ठाकुर मेरो मामा जसलाई वीरगञ्जको सुभाष भनिन्थ्यो, शुक्रराज शास्त्री मेरो ठुलबा, यो लामो कथाहरू छ, त्यसलाई अहिले भनिराख्नु पर्छ। त्यो सुरुदेखि जन्मेको बेलादेखि 7 सालको क्रान्तिको उद्घोष हुँदाखेरिमा मेरो दाजु भूपेन्द्र वीरगञ्जको गौको जेलमा हुनुहुन्थ्यो। वर्गिनिया कन्फरेन्स हुन लागेको बेलामा मेरो घर 4-5 पुस्तादेखि नि समावेश छ नेपालको राजनीतिमा। त्यस कारणले यो अवस्थामा यो कुनै लेनदेनको हितअहितको आफ्नो हितअहितको कुराले होइन, यो देशको हित कसरी हुन्छ, देश कसरी बाँच्छ, देशको कसरी विकास हुन्छ भन्ने एउटा सोचमा हामीहरूले सुरुदेखि काम गरे। अब नि तपाईँको पुस्ताको योगदानको बारेमा तपाईँले जुन फेरिस्ट भन्नुभयो, धेरै कथा भन्छ भनिरहँदा देवेन्द्रलाल नेपाली त्यो व्यक्तित्व हो। नेपाली काङ्ग्रेसमा तपाईँभन्दा जुनियर मान्छेहरू तपाईँले भनिहाल्नुभयो नि, तपाईँभन्दा जुनियर शेरबहादुर र रामचन्द्र, तर रामचन्द्र शेरबहादुर जुनियर होइन, पढाइमा मभन्दा पछाडि। मैले भन्न खोजेको कुरो उहाँहरूको एउटै हाराहारी एउटै ऱ्याङ्किङ 19-20 हो। तपाईँहरू आज पार्टीको नेतृत्वमा रामचन्द्र पौडेल र शेरबहादुर देउबा हुनुहुन्छ। अझै भन्ने हो भने पदमा नेतृत्व विचारले हुन्छ। तपाईँलाई एउटा प्रश्न गरौँ, बीपी कोइराला नेपाली काङ्ग्रेसको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्थेन। उहाँको विचार 7 सालमा मातृका प्रेसिडेन्ट थिए, तर 7 सालको क्रान्ति कसले गर्यो भन्छ? बीपीले। 2047 सालमा किशुनजी कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो। क्रान्ति गणेश मानले। राजनीतिक क्रान्तिको नेतृत्व कसले गर्यो? गणेश मानले। त्यसै गरेर राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी नेपाल फर्किँदाखेरिमा अध्यक्ष सुवर्ण शमशेर हुनुहुन्थ्यो, कार्यवाहक। हामीहरूले बीपीलाई भन्यौँ, तपाईँ नेपाल फर्किँदाखेरिमा अध्यक्ष भएरै फर्किनुहोस्, त्यसको राजनीतिक महत्त्व हुन्छ। दरभङ्गामा पटनामा यो सल्लाह हामीहरूले गरेपछि अनि बीपीको त्यो स्टेटमेन्ट आएको हो, नेपाल किन म फर्किरहेको छु, देश किन सङ्कटमा छ। अब यो तपाईँ जस्तो दिग्गज मान्छेलाई भेट्दाखेरि मलाई त्यो ठाउँमा पुग्न मन लाग्यो। कतिपय मान्छेले के भनिरहेका छन् भने, कसरी व्याख्या गरिरहेका छन् भने, आज बीपी कोइराला भारतमा इन्दिरा गान्धीले अत्यन्तै दुःख दिइसकेपछि अथवा इन्दिरा गान्धीको लाइनमा बीपी कोइराला हिँडेनन्, नेपाललाई कसरी बुझे बीपी कोइरालाले, त्यो छुट्टै कुरा छ। भारतमा बस्न सक्ने अवस्था नआएपछि कुनै दूत मार्फत राजा कहाँ सन्देश पुर्याएर कसरी आउने त भन्दा मेलमिलापको नीतिलाई एउटा बहाना बनाएर जाउँ भनेर दरखास्त हालेर राजा वीरेन्द्रलाई, त्यो हिसाबले बीपी कोइराला सेफ ल्यान्डिङ भएका थिए। वास्तविक बीपी कोइरालाको नाभिदेखि आएको थिएन राष्ट्रिय मेलमिलाप भनेर कतिपयले अपभ्रंश पनि गर्ने चेष्टा गरेको देखियो। यो वास्तविकता के थियो? हेर्नुहोस्, नेपाली काङ्ग्रेसले आफू स्थापित हुँदाखेरिमा लिएको नीति के हो? संवैधानिक राजा, बहुदलीय प्रजातन्त्र। धर्मको बारेमा बोलेको छैन छ धर्मको बारेमा धार्मिक स्वतन्त्रता भनेको छ। तर 47 सालमा काङ्ग्रेसले हिन्दू राष्ट्र भनेर 47 सालको संविधानमा राखेको छ। त्यो काङ्ग्रेसले राखेको हो, त्यसको पनि कथा छ। पछि सुन्न मिल्छ आज त्यो? अब तपाईँको इन्टरभ्यूमा कति टाइम हुन्छ खोइ। हिन्दू राष्ट्र संविधानमा राख्ने राजा महेन्द्रको पञ्चायतको संविधानमा भए तापनि यसलाई हटाउनु हुन्न भनेर
47 सालको संविधानमा राखेको नेपाली काङ्ग्रेसले हो। यो इतिहासको कुरा छ। अर्थात् हामीहरूको सुरुदेखिको अनुभव र हाम्रो सङ्घर्षको ऐतिहासिक ज्ञान के हो भनेदेखि नेपालको समस्यालाई समाधान गर्ने हो भने नेपालका सम्पूर्ण शक्तिहरू, आधुनिक शक्ति, राजनीतिक दल, परम्परागत शक्ति, परम्परागत भने राजालाई सङ्केत गर्नु सङ्केत होइन, सोझै राज संस्था, तर प्रजातन्त्रको जगमा उभिएको तानाशाह राज संस्था होइन। आधुनिक शक्ति, राजनीतिक दल र परम्परागत शक्ति, प्रजातन्त्रको जगमा उभिएको राज संस्था र यहाँको धर्म, संस्कृति, परम्परा सब एकजुट भएर हिँड्नै पर्छ। यो 2007 सालभन्दा अगाडिदेखिको हाम्रो सोच हो, जुन 2015 सालको निर्वाचनको घोषणापत्रमा पनि स्थापित छ, 2047 सालको संविधानमा पनि स्थापित छ र त्यसको अन्तर्गत भएको निर्वाचनमा पनि स्थापित छ। त्यो नै आजको निकास हो। सुन्नुहोस् न, त्यो म भन्दैछु, आजको निकासलाई म अन्तर्राष्ट्रिय राजनीतिको परिप्रेक्ष्यमा विश्लेषण गर्छु। ठुलो युटर्न अन्तर्राष्ट्रिय राजनीतिमा अहिले पनि आएको छ, आउला होइन। हामी त्यो विषयमा आउला। त्यसकारणले बिपीले राज संस्था र जनसंस्था मिलेर हिँड्नुहोस् भनेर बारम्बार प्रयास गरे। 2015 सालको निर्वाचनपछि बनेको नेपाली काङ्ग्रेसको सरकारको पनि त्यही हो, राज संस्था र जनसंस्था प्रजातन्त्रको जगमा मिलेर हिँडेर निर्माण हो। त्यो मेलमिलापको नीतिमा मैले सोधेको थिएँ नि तपाईँ। मेलमिलाप भनेकै त्यही हो, तर त्यो बिपी राजशक्ति र जनशक्तिको प्रजातन्त्रको जगमा उभिएको मेलमिलाप, राजशक्तिको प्रतीक राजतन्त्र, जनशक्तिको प्रतीक नेपाली काङ्ग्रेस प्रजातन्त्र, यो दुईटैको मेलमिलाप। अब यो चिज 17 साल पुस 1 गतेको घटनापछि यो नीति छाड्नु हुन्न भनेर साँच्चै भन्ने हो भनेदेखि सबभन्दा पहिले सूर्य प्रसाद उपाध्यायले लिखित स्ट्यान्ड लिएछ। त्यसपछि सुवर्ण शमशेरजीले त्यो राष्ट्रिय मेलमिलापको नीतिलाई स्वीकार गर्नुभयो। अनि बिपीले जुन प्रयोग गर्नुभयो, आन्दोलनबाट बन्दुक बोकेर हुन्छ कि ओखलढुङ्गाको घटनाहरूबाट त्यो ब्याकफायर गरेपछि त्यसले पार्टीमा एउटा धार त लगायो, तर ब्याकफायर गर्यो। राजशक्ति र जनशक्तिको प्रजातन्त्रको जगमा उभिएको मेलमिलाप, आधुनिक शक्ति, राजनीतिक दलहरू र परम्परागत शक्ति, संवैधानिक राज संस्था र धर्म, संस्कृति, परम्परा, यो सँगै लिएर हिँडेर मात्रै नेपालको समस्याको समाधान हुन्छ, विदेशी शक्तिले खेल्न पाउँदैन भनेर भएको चिज 30 वर्ष डिरेल भयो। अर्थात् राजशक्तिले, परम्परागत शक्तिले आधुनिक शक्तिलाई बाध गर्यो, पार्टी ब्यान्ड भयो। त्यसले विद्रोहको त अन्त्य गरेन। अहिले आधुनिक शक्ति, राजनीतिक दलहरूले परम्परा र धर्मलाई निषेध गरेका छ, ब्यान गरेका छ। विद्रोह त अन्त्य भएको छैन। नेपालमा विद्रोहको अन्त्य गर्ने हो, स्थिरता कायम गर्ने हो भनेदेखि राजनीतिक दलहरूको एकताले मात्रै पुग्दैन। परम्परागत शक्ति, धार्मिक शक्ति, आधुनिक शक्ति सबै एकजुट भएर हिँड्ने संविधान चाहिन्छ।
त्यही 47 सालको संविधानमा छ। हिन्दू राष्ट्र पनि छ, बहुदलीय व्यवस्था पनि छ, राजतन्त्र पनि छ, पार्लियामेन्ट पनि छ, सुप्रिमेसी अफ द पार्लियामेन्ट छ, सुप्रिमेसी अफ द पिपुल छ, किङ इन पार्लियामेन्ट छ, हरेक चिजले। त्यस कारणले 2047 सालको संविधानमा व्यवहारमा लागू गर्दाखेरिमा केही त्रुटिहरू देखिया छ। तर त्यसलाई त्यसको फन्डामेन्टलहरूलाई स्थापित नगरिन्जासम्म 47 सालको संविधानको ध्यानमा गर्नु, त्यो थ्योरीलाई टु पिलर सिस्टम, आधुनिकता र परम्परागत शक्तिको प्रजातन्त्रको जगमा मेलमिला, धर्मलाई सँगै लिएर हिँड्ने, यो सबै चिज हामीले गर्न सकेनौँ भनेदेखि यहाँ विद्रोहको अन्त्य हुँदैन। र नेपाल अहिले कस्तो ठाउँमा पुगेको छ भनेदेखि 72 सालको संविधान जुन अवैध संविधान हो, म किन यसलाई अवैध भन्छु भनेदेखि खिलराज रेग्मीमाथि र दोस्रो संविधान सभामाथि मुद्दा चल्दा चल्दैको अवस्थामा, जुन तपाईँहरूले दर्ता गरेको मुद्दा हो, त्यो मुद्दा चल्दा चल्दैको अवस्थामा मुद्दाको टुङ्गै नलागिकन अचानक संविधानको घोषणा भएको छ। र कानुनमा हामी आफूलाई रुल अफ ल भन्छौँ भनेदेखि, लोकतन्त्रवादी भन्छौँ भनेदेखि, मुद्दा चल्दा चल्दैको अवस्थामा जुन विषयमाथि मुद्दा छ त्यही विषय चाहिँ हाबी भएर आयो भने यो अवैध हुन्छ। विचाराधीन मुद्दाको विषय अहिले पनि भन्छ नि, विचाराधीन मुद्दामा बोल्नुहुन्न। किन बोले? संविधान किन घोषणा गरे? कारण छ। किन हो? त्यस बेलाको कारण के छ भनेदेखि 21वीं शताब्दीमा एसिया प्रथम हुने सम्पूर्ण अवस्था छ। एसिया भनेपछि चीन, भारत, पाकिस्तान, जापान, नेपाल त भारत र चीनको बिचमा केन्द्रमै छ। अरबियन कन्ट्री, इजरायल समेत यो एसिया महादेश जुन छ त्यो यसको जनसङ्ख्या, यसको बौद्धिकता, यसको मार्केट, यसको र मेटेरियल, पानीको सबभन्दा ठुलो स्रोत र एटमको, युरेनियमको सबभन्दा ठुलो स्रोत एसिया छ। जङ्गलको सबभन्दा ठुलो स्रोत, जनसङ्ख्याको दृष्टिकोणले मार्केट, र यहाँको बौद्धिकता कस्तो छ भनेदेखि जति पनि धर्म बन्यो, हाम्रो वैदिक सनातनी धर्म त अनन्त ऋषिहरू छन्। बुद्ध, 7वटा बुद्ध नेपालमा जन्म्या छ। सिद्धार्थ गौतम 7औं, कुरकुल छन्द, कपिल, धेरै बुद्धहरू। त्यसै गरेर यो एसियाका सन्तान हो। यहाँको रामायण लेख्ने वाल्मीकि, वेदव्यास, वेद लेख्ने वेदव्यास, वेद मात्रै होइन, वेद त उसलाई स्मृतिको रूपबाट आयो, उसले लेखाए। महाभारत लेख्ने जसले एउटा संस्कृति उत्पन्न गर्यो, तनहुँका हुन् वेदव्यास। नगरपालिकाको नामै वेदव्यास राखिएको। अच्छा, खर्चे राखोस्। नेपालको छोरो, एसियाको छोरो। वाल्मीकि नेपालको छोरो, एसियाको छोरो। बुद्ध नेपालको छोरो, एसियाको छोरो। त्यसै बौद्धिकताको कुरा गरेर अब त्यसै गरेर यो कन्फ्युसियस चाइनाको, लाओ त्से चाइनाको, जो बुद्धको हाराहारीको समयमा थिए, त्यति मात्र होइन, क्रिस्चियन धर्मको स्थापना गर्ने क्राइस्ट यहुदी एसियाको छोरो।
मुस्लिम धर्मको स्थापना गर्ने पैगम्बर मोहम्मद मोहम्मद एसियाको छोरा, एसियाका हुन् नि तिनी। त्यसै गरेर ओल्ड टेस्टामेन्ट एसियाको कन्सर्नको टेस्टामेन्ट हो, न्यू टेस्टामेन्ट मात्र होइन। त्यो 10 कमान्डमेन्ट्स दिया छ भनेर कहाँ दिएको हो? एसियाको धरतीमा आएको हो। इजिप्टबाट भगाएपछि यहुदीहरूले। त एसिया यस्तो बौद्धिकताको क्षेत्रमा संसारलाई धर्मै दिने महानतम व्यक्तिहरू जन्मेको ठाउँ। विज्ञानको कुरा गर्ने हो भनेदेखि आइन्स्टाइन यहुदी, एसियाको छोरो। कार्ल मार्क्स त्यसको यहुदी, एसियाको छोरो। यो जति पनि बौद्धिकताको पराकाष्ठामा, धर्म र विद्वताको पराकाष्ठामा, दर्शनको पराकाष्ठामा पुगेको एसिया हो। त्यसकारणले एसियाको पपुलेसन, एसियाको बौद्धिकता, एसियाको मार्केट, एसियाको र मेटेरियल, यो सबैले गर्दाखेरिमा 21वीं शताब्दीमा एसिया नम्बर 1 हुन्छ। अब पश्चिमा शक्ति जसले 20वीं शताब्दीसम्म, 21वीं शताब्दीसम्म संसारलाई नम्बर 1 भएर शासन गरे, उनीहरूसित दुईटा अप्सन छ। के हुन्? एउटा एसियालाई नम्बर 1 हुनलाई एसियासित मिलेर हिँड्ने। नम्बर 2 होइन त्यही प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध जस्तो युद्ध गर्ने, झगडा गर्ने। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पनि आर्थिक लडाइँ हो, साम्राज्यवादको लडाइँ, जसलाई लेनिनले व्याख्या गरेका छन्। खैर त्यतातिर नजाऊ। यदि एसियाको नम्बर 1 हुने जुन वैज्ञानिक स्थिति छ त्यसलाई सहयोग नगर्ने हो, हामी नम्बर 1 भइरहेको छौँ, यसलाई ध्वस्त पारिदिनुपर्छ, चीन र भारत झगडा गराउनुपर्छ, जापान र चीन झगडा गराउनुपर्छ, इजरायल र प्यालेस्टाइन झगडा गराउनुपर्छ, अफगानिस्तानमा द्वन्द्व गराउनुपर्छ भनेर लागिराख्ने हो भनेदेखि अन्ततोगत्वा त्यसले विश्वयुद्ध सृजना गर्छ। र विश्वयुद्धपछि एटमिक वार भएपछि यो पृथ्वी ग्रह रहँदैन, मङ्गल ग्रह जस्तो उजाड चट्टानको ग्रह हुन्छ। पश्चिमाहरू त्यतातिर जान खोज्दैछन्। छैन, त्यही म युटर्न भएको छ भन्दैछु। यो चिज अहिले अमेरिका, युरोपका मानिसहरूले बुझाएको छ। त्यही भएर अफगानिस्तानबाट पछि हट्या हो। अब त्यसमा आउँला, पहिले यो अन्तर्राष्ट्रिय स्थिति बुझ्नुहोस्। यसका साथीहरूसित कुरा गर्दैछु, भन्दैछु, किनभने भेटेरै गर्दै हुनुहुन्छ यो कुरा। अब त्यो त धेरै मिटिङ छ, कुरा भेटेर छ, धेरै किसिमले छ। अहिलेको स्थिति के छ भनेदेखि कोल्ड वार विथ लभ कम्पिटिसन गर्ने, व्यापारको, टेक्नोलोजिकल डेभलपमेन्टको, तर प्रेमले। हट वार विथ हेट्रेड, घृणा गरेर, एकअर्कालाई घृणा गरेर। हामी सुपेरियर हौँ, पश्चिमाहरू जहिले पनि 1 नम्बर, त्यसकारणले वारै गरे पनि गर्ने भनेर हिँड्ने हो भनेदेखि यो पृथ्वी ध्वस्त हुन्छ। सबभन्दा बढी मार अमेरिका, युरोपले पर्छ। दोस्रो कुरा, अमेरिकामा अब गोरा छालाभन्दा रङ्गीन छालाको बसोबास धेरै भएको छ। चाइनिज, इन्डियन, अफ्रिकन, ल्याटिन अमेरिकन, नेपाली, एसियन भन्दैछु नि म, एसियन, यिनीहरूको जनसङ्ख्या वात्तै बढाएको छ, जो त्यहाँको राजनीतिमा निर्णायक हुन्छ। त्यसलाई माइनस गरेर एसियालाई थिचेर हिँड्नु भनेर सक्दैन।
त्यसकारणले म एक नम्बर हो, जहिले पनि मेरै संस्कृति अगाडि, मेरै चाहिँ अर्थनीति अगाडि भनेर हिँड्ने हो भनेदेखि, द्वन्द्व गर्ने हो भनेदेखि संसार विध्वंस हुन्छ। यो चिज बुझेर अब हेनरी किसिंगर जस्ता मानिसहरू, अमेरिकाका भूतपूर्व विदेश मन्त्री, जसले निक्सनलाई माओसेतुङसँग मेलमिलाप गराएका थिए, फ्रान्सका भूतपूर्व प्रधानमन्त्री, एसिया र युरोप पश्चिम मिलेर हिँड्नुपर्छ, झगडा गरेर होइन भनेर क्याम्पेन गरिरहेको छ। त्यसकारणले संसारको राजनीति अहिले दुईटा लाइनमा छ। एसियालाई नम्बर 1 हुनलाई सहयोग गरेर मिलेर हिँड्ने, कि एसियामा लडाएर विध्वंस गरेर आफू नम्बर 1 भएर हिँड्ने। यो दुईटा लाइनमा द्वन्द्व छ। अब यो दुईटा लाइन सुन्नुहोस् न, त्यही भन्दैछु, द्वन्द्व छ। हामी कहाँ उभिने हो? म यही सोध्दै थिएँ, तपाईँ ठ्याक्कै आइयो। हामी कहाँ छौँ? हामी कहाँ छौँ? हामी एसियामा छौँ कि एन्टी एसिया छौँ? नेपाल कहाँ छ? एसियाको भूत भविष्य वर्तमानसँग नेपाल गाँसिया छ। एसियाको उन्नति अवनतिसित नेपाल गाँसिया छ। भारत र चीनमा लडाइँ भयो भनेदेखि सबभन्दा ठुलो मार नेपाललाई पर्छ। चीन र भारत र पाकिस्तानको लडाइँ भयो भनेदेखि सबभन्दा ठुलो मार नेपाललाई। गोर्खा सैनिक के गर्ने? त्यसकारणले एसियाको साथमा एसियालाई नम्बर 1 गराउने बाटोमा र त्यसको निम्ति संसारलाई नै त्यो बाटोमा ल्याउने बाहेक हाम्रो अर्को विकल्प छैन। बुझ्नुभयो यो तर्क? हामी एसियामा छौँ, चीन र भारत मिलाएर हिँड्यो भनेदेखि हामीलाई फाइदा छ। चीन र पाकिस्तान र भारत मिलाएर हिँड्यो भनेदेखि हामीलाई फाइदा छ। चीन, भारत, जापान, पाकिस्तान, अरेबियन कन्ट्री सबैलाई मिलाएर हिँड्यो भनेदेखि हामीलाई फाइदा छ। त्यो हामी सक्छौँ कि सक्दैनौँ? यत्रो सानो देश, यस्तो सानो मानिस के सक्छन् भन्ला? तर वेद व्यास यहाँ जन्म्या हुन्, बुद्ध यहाँ जन्म्या हुन्, यो माटोमा त्यो क्षमता छ। हामीले बाटो देखाउन सक्छौँ। कसरी भनेदेखि अब हेर, नेपालमा द्वन्द्वको अन्त्य भएन। राजाले पार्टीलाई ब्यान्ड गर्दाखेरिमा पनि द्वन्द्व रहिरह्यो। पार्टीहरूले राजा र धर्मलाई ब्यान्ड गर्दाखेरिमा द्वन्द्व भइरह्यो। त्यसकारणले नेपाली काङ्ग्रेसले सुरुदेखि स्थापित गरेको आधुनिक शक्ति, परम्परागत शक्ति र धर्म प्रजातन्त्रको जगमा मिलेर हिँड्नुहोस्, त्यसले यहाँ विद्रोह अन्त्य हुन्छ र त्यसले एउटा मेसेज संसारभरि दिन्छ। हामी जस्तो गरिब देश त आपसमा मिल्यौ, सबै शक्ति आपसमा मिले। अब तिमी चीन र अमेरिका पनि मिल, भारत चीन र अमेरिका मिल, भारत र चीन मिल, जापान र चीन मिल भनेर त्यो मेसेज राष्ट्रिय स्तरबाट हामी दिन सक्छौँ। अब नि त्यो काम कसरी गर्ने? त्यो गर्ने भन्दा अगाडि म तपाईँ कहाँ आउँछु। यो कसरी गर्ने ठ्याक्क यहाँ आएर रोकिन्छु। तर जनता मान्छेहरूका केही कुरा सुन्ने हो भने नेपाली काङ्ग्रेसको तपाईँले यो काम नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भने होइन। नेपाली काङ्ग्रेसको संस्थापक विश्वेश्वर प्रसाद कोइराला, सुन्नुहोस् न, मैले यो बाटो भनेको, यो सिद्धान्त, यो दर्शन, कम्पिटिसन विथ लभ और वार विथ हेट्रेड, यो थ्योरी हो। एक अर्को कम्पिटिसन गर्ने तर प्रेमको साथमा, मेलमिलापको साथमा।
यो गजबको कुरा छ क्या तपाईँले गरेको, मैले माने। सुन्नुहोस् न, यो एक्लै राजाले पनि सक्दैन, एक्लै नेपाली काङ्ग्रेसले पनि सक्दैन, एक्लै कम्युनिस्टहरूले पनि आफूलाई कम्युनिस्ट भन्नेहरूले पनि सक्दैन। राजा, काङ्ग्रेस, कम्युनिस्ट सब मिल्नै पर्छ। राजा, काङ्ग्रेस, कम्युनिस्ट मिल्ने विश्वलाई हाम्रो योगदान हुन्छ। निषेध नगर्ने, राजाले पार्टीहरू निषेध पञ्चायतको बेलामा भयो, मेरो बाउले गर्यो म पनि गर्छु भन्ने नगर्ने। ए राजाले धेरै दुःख दियो, हामीलाई पेले गरेर 30 वर्ष, त्यस कारणले हामी राजालाई पेल्छौँ सिध्याउँछौँ भनेर पार्टीहरूले नभन्ने। यसको नेतृत्व काङ्ग्रेसले गर्न सक्छ, मेरो यो हो। तर काङ्ग्रेसले मात्रै गरेर हुँदैन, यो राजाले पनि गर्नुपर्छ, यो कम्युनिस्टहरूले पनि गर्नुपर्छ र प्लेटफर्म नेपाली काङ्ग्रेसले दिनुपर्छ। काङ्ग्रेसले गर्नलाई काङ्ग्रेसभित्र नेतृत्व गर्ने क्षमताको मान्छे नै छैन, किनभने 46 सालमा गणेशमानले गरे, 7 सालमा बिपीले गरे, 62-63 गिरिजाप्रसादले गरे, अब काङ्ग्रेसमा त्यो टावर पर्सनालिटी छैन। हरेक पर्सनालिटी टावरिङ छ। शेरबहादुर टावरिङ हो, रामचन्द्र टावरिङ हो, देवेन्द्र नेपाली टावरिङ हो। कुन चिजले टावर दिन्छ? विचारले। तपाईँको विचार सुन्नुहोस् न, मेरो विचारको ठिक विपरीतको विचार छ। काङ्ग्रेसले सुरुदेखि मानेको विचारको ठिक विपरीतको विचार छ गणतन्त्र, धर्मनिरपेक्षता। अहिले काङ्ग्रेसको विधानमा यही छ? छैन, काङ्ग्रेसको विधान गणतन्त्र छैन। यो मात्रै छैन, काङ्ग्रेसले त गणतन्त्र आफ्नो महाधिवेशनबाट कहिले स्वीकार गरेन। खालि यति भनेको छ राजतन्त्रप्रति निरपेक्ष छौँ हामी। गणतन्त्र भनेको छैन काङ्ग्रेसले अहिलेसम्म आफ्नो महाधिवेशन। तर लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त लेख्यो नि। ओहो, संविधान नेपाली काङ्ग्रेसको मेनिफेस्टो होइन, म काङ्ग्रेसको कुरा गर्दैछु। संविधान गलत आएको छ, अवैधानिक तरिकाले आएको छ। यो विदेशीहरूको बुई चढेर चाइना घेर्ने, एसिया लडाउने रणनीति तहत आएको हो। राजालाई निषेध गर भनेर आएको हो। परम्परा, धर्म र परम्परालाई किन निषेध गर्यो भन्नुहोस् न? तपाईँको पार्टीका नेताहरूलाई सोध्नुभयो? मसित कुरा गर्न आउँछन्, मैले सोध्ने होइन नि। यो बुझ्नुहोस् न पहिलो कुरा, मेरो पार्टीको नेता भनेको शेरबहादुर त हो नि, अहिले पदाधिकारी हुन्, नेता हो। मैले सुरुदेखि नै भनेको छु नेता बिपी हो, यिनी पदाधिकारी हुन्। नेपाली काङ्ग्रेसको सभापति, नेपालको प्रधानमन्त्री, प्रधानमन्त्री हुने बित्तिकै, सभापति हुने बित्तिकै पदमा बसे नेता हुँदैन। नेता नीतिले हुन्छ, विचारले हुन्छ। विचार गलत छ भनेदेखि त्यो डाकु वाल्मिकी हुन्छ, विचार शुद्ध छ भनेदेखि त्यो रामायण लेख्ने वाल्मिकी हुन्छ। वाल्मिकी त उही हो, रत्नाकर र वाल्मिकी फरक भयो। त्यही रत्नाकर वाल्मिकी भए, रामायण लेखे, डाकु भए रत्नाकर। त्यसकारण व्यक्ति त उही हो। त्यसकारणले नीति हो, नेतृत्व भनेको नीति हो। अब यसमा मैले तपाईँलाई कहाँनिर लगेर त्यो जोड्दैछु भन्दैछु, नेपाली काङ्ग्रेस एक्लैले गरेर हुँदैन, ऊले बेस दिन सक्छ। किनभनेदेखि सुरुदेखि भनिरहेको उसको थ्योरी, उसको दर्शन, उसको सिद्धान्त, उसको नीति आधुनिक शक्ति र परम्परागत शक्ति प्रजातन्त्रको जगमा एक भएर हिँड्नुहोस्, धर्मलाई साथ लिकन। यो नेपाली काङ्ग्रेसको नीति भएको हुनाले उसले जगमा राख्न सक्छ। शेरबहादुर ग्रेटर पर्सनालिटी हुन सक्छ, जसले विभिन्न कारणले 5 पटक प्रधानमन्त्री भए। उसले अब प्रचण्डलाई कन्भिन्स गर्न पर्यो
देशबाट विद्रोह हटाउने, स्थिरता कायम गर्ने 5वटा पार्टी मिलेर मात्रै हुन्छ कि अर्को बाटो खोज्नु पर्यो। शेरबहादुरले अब माधवलाई कन्भिन्स गर्नु पर्यो, त्यो ठाउँमा त छ नि। शेरबहादुरले अब बाबुरामलाई कन्भिन्स गर्नु पर्यो, शेरबहादुरले अब उपेन्द्रलाई कन्भिन्स गर्नु पर्यो, शेरबहादुरले अब महन्त ठाकुरलाई कन्भिन्स गर्नु पर्यो। त्यही काम नेपाली काङ्ग्रेसको वरिष्ठ नेताको पदमा रामचन्द्र भएको हुनाले उसले पनि गर्नु पर्यो। सक्छ जस्तो लाग्छ तपाईँलाई? काङ्ग्रेस आफै नीतिबाट डिरेल भएको छ। आज शेरबहादुर देउवाहरूले तपाईँले भनेका कुराहरू छोडेको थुप्रै 15 वर्ष भइसक्यो। काङ्ग्रेस, मलाई मेरो साथीहरूमाथि विश्वास छ। तपाईँले नेपाली काङ्ग्रेसलाई संवैधानिक राज संस्था सहितको हिन्दू राष्ट्रमा फर्केर आउँ भनेर आउने 14औं महाधिवेशनबाट निर्णय गराउन सक्नुहुन्छ? अब यसलाई यसरी लिनुहोस्, तपाईँले जुन प्रश्न गर्नुभयो त्यसलाई म अर्को किसिमले राख्छु। नेपाली काङ्ग्रेसको जन्मसाथ साल नाल लिएर जन्मेको जुन सिद्धान्त छ त्यसलाई काटेर फालेको छ। त्यो सिद्धान्तलाई स्वीकार नेपाली काङ्ग्रेसले गर्न सक्छ कि सक्दैन, यसरी लिनु। आधुनिक शक्ति, परम्पराको शक्ति र धर्म प्रजातन्त्रको जगमा सँगै हिँड्नुहोस्, यही हो नेपाली काङ्ग्रेसको साल नाल जन्मेको बेलादेखिको सिद्धान्त। र इतिहासले साबित गर्यो, राजाले राजनीतिक दल आधुनिक शक्तिलाई बाध गर्यो, नेपालको समस्या समाधान भएन। अहिले राजनीतिक दलहरूले परम्परागत शक्तिलाई बाध गरिदिए, समस्या समाधान भएन। त्यसकारणले समस्या समाधान गर्नलाई त्यो सही वैज्ञानिक नीतिमा हिँड्ने कि नहिँड्ने, जसले एसियालाई नम्बर 1 बनाउनेमा योगदान गर्छ। हामी सबै मिल्यौँ। अब तपाईँहरूले पनि संसारको शक्तिहरू एकजुट भएर हिँड्नुहोस्। हाम्रो देशलाई अखाडा नबनाउनुहोस्, न भारत घेर्ने, न चीन घेर्ने, न अमेरिकालाई हान्ने भनेपछि यो अहिले प्रधानमन्त्रीको पदमा बसेका, यो अहिले नेपाली काङ्ग्रेसको सभापतिको पदमा बसेका व्यक्तिले गर्यो भनेदेखि सहज हुन्छ। गरेनन् भने काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ? गरेनन् भने काङ्ग्रेस र देशको भविष्य के देख्नुहुन्छ? देशै मरिरहेछ। यो संविधान त मरिसक्यो। 2072 को संविधान मरेको म 4वटा उदाहरण दिन्छु। एक, यो संविधान बमोजिम कुनै पनि काम भएकै छैन। त्यो तपाईहरू आफै भन्नुहुन्छ। प्रधानमन्त्री अदालतले नियुक्त गर्छ, संसद न खत्म गरिकन कानुन बन्न सक्दैन, अध्यादेशबाट कानुन बन्छ। पार्टीहरू आपसमा मारामार गर्छन्। विदेशी शक्तिको चलखेल बढेछ, हरेकले भन्छ। अब हामी निर्णायक होइनौँ, बाबुराम भन्छ साँचो त विदेशमा छ। कसले ल्याएको विदेशमा साँचो राख्ने स्थिति व्यवस्था? त्यसकारणले अहिले पनि बुद्धि खुल्दैन भनेपछि त यो संविधान मरेको छ। यो मरेको लासलाई बोकेर हिँडेर सङ्क्रमण भएर देश मर्दैछ। जसरी अफगानिस्तानमा रसाको शक्ति आयो, त्यसलाई सिद्ध्याउनलाई तालिबान बनाए, पाकिस्तान अमेरिका मिलेर मुजाहिद्दिन बनायो। मुजाहिद्दिन तालिबान फेरि मुजाहिद्दिन अलग हो। खालि अमेरिकाले नै बनायो। सुन्नुहोस् त, खालि म उदाहरण दिँदैछु। त्यही तालिबान अमेरिकाको विरुद्धमा गयो, त्यसलाई हटाउनलाई अमेरिकाले 20 वर्ष बस्यो, खरबौँ खरब डलर खर्च गर्यो, तर छोडेर हिँड्नु पर्यो।
छोडेर हिँड्दाखेरिमा पनि एउटा सम्झौता गर्यो, जुन अस्ति बाइडेनले भने यति छिटो पावरमा सत्ता कब्जा गर्ला भनेर लागेको थिएन, 1 वर्षपछि गर, अर्थात् तालिबान आओस् भनेर त उनीहरूको ट्यासिट अन्डरस्ट्यान्डिङ रहेछ। बुझ्नुभयो मेरो कुरा? बुझे। चीन, अमेरिका, रुसको एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ छ। सबभन्दा बढ्ता उल्लु भएको छ भारत अहिले तालिबानको घटना, हेडेक भइरहेको छ। रुस र चीनलाई हेडेक छैन, अमेरिकाले मैले गल्ती गरेको छैन, त्यहाँको प्रेसिडेन्टको गल्ती हो, त्यहाँका नेताको गल्ती हो, त्यहाँको नेताको गल्ती हो भन्दैछ। तर तालिबानले पनि एउटा चिज बुझ्नुपर्छ, अमेरिकाले सहयोग गरेको सेना त टिकेन, डलरका डलर खनाएर हतियारका हतियार खनाएर 3 लाख अफगानी सेना छ, त्यो त टिकेन भनेदेखि अफगानी जनतालाई दुःख दिएर तालिबान पनि टिक्न सक्दैन। त्यो हरदम द्वन्द्वको खाडा भइरहन्छ। त्यसमा रुसले जति सहयोग गर्यो, चीनले जति सहयोग गर्यो, अमेरिकाको डलर र हतियारले सकेन, चीनको येन र रसाको रुबल र हतियारले सक्छ। मुख्य कुरा हो जनता विद्रोहमा उत्रिरहेको छ। यो झन्डा चेन्ज गर्न दिन्न, हाम्रो राष्ट्रिय झन्डा हो भन्छ। महिलाहरूको अधिकार चाहिन्छ, अर्थात् जनतालाई आधार नबनाएको कुनै पनि सत्ता, कुनै पनि व्यवस्था विदेशीले जतिकै सहयोग गरोस् टिक्दैन भन्ने अफगानिस्तान उदाहरण हो। नेपाल त्यही अवस्थामा छ। अफगानिस्तानको कुरा गर्दाखेरि कसले जित्यो कसले हार्यो, अमेरिकाले हार्यो, चीन र रुसको हावी भयो भन्छन् नि। न यो अमेरिका, यो रुस, चीन, अमेरिका अब बिस्तारै आपसमा मिलेर हिँड्दैछन्, त्यसको सिम्टम हो यो। जुन कम्पिटिसन विथ लभ और वार विथ हेट्रेड, एसिया होइन अफगानिस्तान, एसियाको पार्ट हो, सार्कको पार्ट हो। एसियालाई नम्बर 1 हुने कुरामा मद्दत गर, मिलेर हिँड्न भन्ने हेनरी किसिङ्गर, फ्रान्सको भूतपूर्व प्रधानमन्त्री, मिल्न हुन्न, झगडा गरेर हिँड भन्ने नेतृत्व कसको, ट्रम्प जस्तो मान्छेहरू भन्दाखेरिमा जितेको रहेछ, झगडा गरेर होइन मिलेर हिँड्न, त्यसको सिम्टम हो अफगानिस्तान। तर तालिबानले हामीले जित्यौँ भनेर त्यो बढी उत्ताउलो भएर सबैलाई दुःख दिन थाल्यो भनेदेखि त्यो पनि टिक्दैन। अब तपाईँले अघि एसियालाई पहिलो बनाउन नेपालले प्रयास गर्नुपर्छ भनेर बडो जेन्युन कुरा उठाउनु भयो नि। नेपालको नेतृत्वले उठाउनुपर्छ, काङ्ग्रेसले उठाउनुपर्छ, शेरबहादुरले उठाउनुपर्छ। शेरबहादुर, रामचन्द्र लगायत काङ्ग्रेसीहरू सबैले, तर सिर्फ काङ्ग्रेसले उठाएर हुँदैन, यो राजाले पनि उठाउनुपर्छ। कम्युनिस्टहरूले नेपालको जनताको हित गर्ने हो, नेपालमा रियल स्टेबिलिटी ल्याउने हो, नेपालमा सही लोकतन्त्र स्थापित गर्ने हो भनेदेखि काङ्ग्रेसले डिरेल गरेको बाटो, माओवादी एमालेहरूले लिएको गलत बाटो, गलत सिद्धान्त, एकदम निषेधको सिद्धान्त, राजतन्त्र चाहिँदैन भन्ने होइन तिनीहरू, निषेध होइन त्यो, धर्म चाहिँदैन भन्नेहरू होइन, निषेध होइन त्यो। काङ्ग्रेसले त राजतन्त्र चाहिन्छ भनेर पनि काम गर्यो। तर लत्री तिनीहरूले जे भने माओवादीको एजेन्डामा काङ्ग्रेस गएकै हो नि। गिरिजाप्रसाद कोइरालाले लगेकै हो कोइरालाको नेतृत्वलाई। गिरिजाप्रसादको कोइरालाले राष्ट्रियता, प्रजातन्त्र, समाजवादलाई, सहकार्य, एकता र तपाईले मेरो कुरोको चुरो बुझ्नुहोस्। हिजो एसियालाई नम्बर 1 हुन नदिन पश्चिमा शक्तिहरूले नेपाल प्रयोग गर्ने भनेर आएको गणतन्त्र, धर्मनिरपेक्षता निषेध गर्ने व्यवस्था। अब जब एसियासँगै हिँड्न पर्छ,
भन्ने तिनीहरूको बुद्धि खुलिरहेछ भनेदेखि त्यसको राजनीतिक असर पर्दैन। चीन र अमेरिका मिल्ने, हामी त्यहाँ आपसमा झगडा गर्ने, राजा र पार्टी। म चाहिँ यो काम सुरुदेखि काङ्ग्रेसले गरे हो, काङ्ग्रेसले गर्न सक्छ, तर एक्लै काङ्ग्रेसले गरेर मात्रै हुँदैन। त्यो कम्युनिस्टहरू, राजा, जतिवटा कम्युनिस्ट होस्, भनेपछि फेरि एकपटक मेलमिलापको नीतिको आवश्यकता छ। राष्ट्रिय मेलमिलाप भनेको आधुनिक शक्ति र परम्परागत शक्तिलाई एक गरेर हिँड्ने। चीन, भारत, अमेरिकालाई एक राष्ट्रिय मेलमिलाप, अन्तर्राष्ट्रिय मेलमिलाप, त्यो खाँचो छ। त्यसको यहाँ काम गर्न सकिन्छ। यो बेस ग्राउन्ड हो। किन अमेरिकाले नेपाल ठान्यो, किन चाइना र भारत नेपाल ठान्दैछ, किनभनेदेखि यो तिब्बतको बोर्डर छ, बेली अफ द चाइना, हिन्दुस्तानको घाँटी हो, चीनको पेट हो। तर तपाईँले यसो भन्नुहुन्छ काङ्ग्रेसले गर्नुपर्छ, अरू दल मिल्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मेलमिलापको नीति ल्याउनुपर्छ, म माने। तर काङ्ग्रेसको तपाईँको सभापति यसअघि प्रधानमन्त्री हुँदा एमसिसी सम्झौता गर्नुभयो, ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्नुभयो। अहिले मान्छेहरू डराएका छन्, फेरि शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्, यिनी अमेरिकाका विश्वासपात्र हुन्, अझ अगाडि बढेर अमेरिकी दलाल हुन् समेत भन्छन्। शेरबहादुर देउवाले एमसिसी पास गरिदिन्छन् कि भनेर डराइरहेको मेरो प्रश्न छ, चीन र अमेरिका मिल्यो भनेदेखि एमसिसीको बिआरआईको झन्झट त सिद्धियो। तर तपाईँको सभापतिलाई यो आरोप छ। राख्नुहोस् न, त्यो आरोप कसले लगाउँछ, के लगाउँदैन, म समस्याको समाधान भन्दैछु। एमसिसी चीन घेर्ने, बिआरआई अमेरिका घेर्ने, अनि चीन र अमेरिकालाई मिलाइदियो भनेदेखि न एमसिसीको जरुरत न बिआरआईको जरुरत। कुन बाटोमा हिँड्ने? मिलाइदिने बाटोमा हिँड्नु पर्यो। हो, त्यो मिलाइदिने आधार भूमि हामी आफू मिलेर देखाउन सक्छौँ अनि भन्न सक्छौँ। त्यो मिल्नलाई तपाईँले भने जस्तो सबभन्दा पहिला त 2047 सालको संविधानमा फर्किने आँट गर्नु पर्यो नि। यी सबै ठाउँमा आउनलाई हो, सबै मिलेर बनाएको होइन। 47 सालको संविधान बनाउँदाखेरिमा माओवादीको मेरो साथी निर्मल लामा त्यहाँ छन्, माधव नेपाल स्वयं आफै बसेका छन्, न्यायपालिकाको प्रधान न्यायाधीश छन् विश्वनाथ, न्यायपालिका, राजा, काङ्ग्रेस, माओवादी, एमाले सबै मिलेर बनाएको होइन। तर आफैले बनाएको संविधान च्यात्ने फेरि यिनै होइन। त्यही विश्व राजनीति जुन त्यस बेलामा थियो, त्यसको प्रभाव यहाँ, त्यसको प्रभाव, असर। एसियालाई नम्बर 1 नहुन दिन चीन घेर, भारत चीन झगडा गर भन्ने अन्तर्गत पश्चिमा डिजाइनमा आएको इन्डो वेस्ट फोर्सले क्रिएट गरेको, भारतको काँधमा बन्दुक हालेर पश्चिमाले हानेको। तर अब विश्व राजनीति त चेन्ज हुँदैछ। चीन र अमेरिकै मिलेर हिँड्दैछ, जसमा चीनले पनि ठुलो प्रयास गरिरहेछ, अमेरिकनहरू पनि ठुलो प्रयास गरिरहेछ। विश्व राजनीति बदलिँदैछ, बदलिसक्यो। अफगानिस्तान त्यसको प्रभाव हो। बदलेर यति छिटो तालिबान आउँछ भनेर कल्पनै थिएन भन्छ। तर यो देवेन्द्रलाल नेपालीले यो कुरा बुझ्नुभयो। देवेन्द्रलाल नेपालीका साथीहरू यो कुरा बुझिरहेको छैनन्। रामचन्द्र शेरबहादुरहरू के कोसेली लिएर बालुवाटार जाँदै हुनुहुन्छ। त्यसैले म भन्दैछु, अस्तिको गोष्ठीमा मैले भने राजासँग त मेरो कुरा छ, 2-3 पटक गरिसकेका छौँ। म शेरबहादुर, रामचन्द्र र कम्युनिस्टका सबै नेताहरूसँग, जो उमेरले पनि मभन्दा जुनियर छन्, राजनीतिमा पनि मभन्दा जुनियर छन्, सबैसित कुरा गर्छु। चाहे त्यो पुष्पकमल दाहाल होस्, चाहे त्यो माधव होस्। माधवलाई त मैले नियुक्त गरेको थिएँ कन्स्टिट्युसन ड्राफ्टिङ कमिटीमा ठाकुरराम क्याम्पसको। चाहे त्यो ओली होस्, चाहे त्यो महन्त होस्, चाहे त्यो उपेन्द्र यादव होस्, भारतसित कुरा गर्छु, अमेरिकासित कुरा गर्छु, चीनसित कुरा गर्छु। आफै अगाडि बढ्नुहुन्छ अब।
कुरा गरि नै रहेको छु नि। अब खुलेर कुरा गर्छु, लुकेर होइन। भनेपछि मेरो भनाइ के छ भने अन्तर्राष्ट्रिय राजनीतिको रणनीतिको मारमा नेपाल परेर यो अवस्था आयो। अब त्यो अन्तर्राष्ट्रिय राजनीति अर्को मोड लिँदैछ, जसको उदाहरण अफगानिस्तान छ। अफगानिस्तानमा तालिबानलाई काकताली पर्या हो, यहाँ शेरबहादुरलाई पर्या जस्तै। शेरबहादुरका त त्यसले खोजेर गए होइन नि, सत्ता त आफै आयो, तालिबानलाई त्यही भएको हो। अब म अन्तिमतिर छु, तपाईँले यो पुरै व्याख्या गर्नुभयो। अब नेपाली जनता त्रसित छन् क्या, एमसिसी, अमेरिका, इन्डो पश्चिमा, नेपाल यसलाई कन्क्लुजनमा, यसलाई संक्षेपीकरणमा भन्नु। एकदम नेपालको जनतालाई मेरो एउटै आग्रह छ। पहिले त कोरोनाको यो जुन सैद्धान्तिक जति पनि कामहरू, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, हात धुने, यो जरुर गर्नु देशभरिको विश्वभरिको जनतालाई। दोस्रो कुरा, यहाँ हिंसा फैलियोस् भनेर ठुलो षड्यन्त्र हुँदैछ। राजतन्त्रलाई बदनाम गरेर सिद्ध्यायो, धर्म सिद्ध्यायो। अहिले राजनीतिक दलहरू आफ्नो बदनामीको तल्लो पिँधमा छन्। जनता अगर सडकमा उत्र्यो भनेदेखि यिनीहरूको छाला काटेर मारिदिन्छ भन्ने डर छ। म यिनीहरूलाई मरुन् भन्ने चाहन्न। त्यसरी जनतालाई मेरो आग्रह छ। अस्ति मैले उसलाई केशर बहादुरलाई पनि त्यही भने, बालकृष्णहरूलाई पनि त्यही भन्दैछु, त्यो सिलवालहरूलाई पनि त्यही भन्दैछु, राजाका मानिसहरूलाई पनि त्यही भन्दैछु। यो व्यवस्था उखाड्छु भनेर हिंसाको ह पनि हुनुहुन्न, होइन भनेदेखि त्यो झिल्को लागेर यो देश खरानी हुन्छ। देशै नरहेपछि त सिद्धियो सबै कुरा, नबज्यो बाँसुरी नरह्यो बाँस। त्यस कारणले हिंसाको ह पनि नगर। हाम्रो हरेक आन्दोलन शुद्ध अहिंसक हुनुपर्छ। अर्कोले गालामा थप्पड हानिदियो भनेदेखि यो गाला थाप्ने, तर कुरा त यो हो है भन्ने। एक, नेपालको जनतालाई मेरो निवेदन, आग्रह, अनुरोध, सडकमा जनता उत्रिन छटपटाइरहेछन्, तर त्यो अराजक नहोस्। त्यसैले राजालाई मैले भनेको छु, तिमी पनि समावेश भएको छौ भनेर देखिनुको निम्ति राष्ट्रिय नागरिक सङ्घर्ष समितिलाई अहिंसक जनआन्दोलन परिचालन समिति गठन गर्न देऊ। अब स्वीकृति देऊ र सक्षम मानिसलाई त्यसमा चाहिँ कमान्ड बनाऊ। त्यसै गरेर काङ्ग्रेसलाई भनेको छु, यो महाधिवेशनबाट यो जुन एसिया नम्बर 1 हुँदैछ, चीन र अमेरिका मिलेर हिँड, जापान मिलेर हिँड भन्ने थ्योरीमा, एसिया नम्बर 1 हुने थ्योरीमा नेपालमा त्यही व्यवस्था ल्याउने। 47 सालको संविधान, आधुनिक शक्ति, परम्परागत शक्ति एकजुट भएर हिँड्ने, धर्मलाई लिएर हिँड्ने प्रजातन्त्रको जगमा त्यो आफ्नो मूल सिद्धान्तमा फर्किने प्रयास गर। शेरबहादुर तिमी गर्न सक्छौ। रामचन्द्र तिमी डाइनामिजम छ नि, हिजो प्रजातन्त्रको निम्ति लडे, अहिले सत्ताको निम्ति लडे होला, त्यति नै फरक हो। सत्ताको लोभमा फस्यो होला। त्यो सत्ताको लोभभन्दा देश बचाउने, अहिले संविधान बचाउने कि देश बचाउने भन्ने स्थिति छ। यो संविधान त मरिसक्यो, देश बचाउनमा लाग्यो, देश बचाउनमा लाग्यो। र यही अपिल मेरो साम्यवादी साथीहरूलाई छ। म जरुरत परे, प्रचण्डले त इच्छा गरे म भेट्छु, कुरा गर्छु। मोहन विक्रमसित गरेका छु, मोहन वैद्यसित गरेका छु। भनेपछि अब तपाईँ हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो के सम्भावना देखिरहनु भएको छ? कालो बादलमा चाँदीको घेरा होइन, त्यो सूर्यलाई 47 सालको संविधानको सूर्यलाई 72 को यो गैर वैधानिक सानो बादलले रोक्या छ।
त्यसलाई फाल्ने त्यो बादल हटाऊ, सूर्य आफै चम्किन्छ। एउटा कुरा छ नि, म अन्तिममा तपाईँलाई यो सोधेँ, तपाईँहरूले हालेको मुद्दा जसरी अदालतले विभिन्न मुद्दाहरूको फैसला गरिरहेछ, परमादेशबाट प्रधानमन्त्री यो बनायो, संविधान त्यो मुद्दामा यिनीहरूले दर्तै गर्ने हिम्मत गर्दैन। तर त्यो सुनवाई भइदियो भने के हुन्छ यति बेला तपाईँहरूको मुद्दाको जित अब भइदियो? त्यो मलाई थाहा छैन, त्यो उसलाई प्रधान न्यायाधीशलाई सोध्नुहोस्। होइन, देश मेरो- चलाउने हो भने सुन्नुहोस् न, मैले त प्रधान न्यायाधीशलाई भने त्यो मुद्दा चलिरहेको थियो, संविधानको घोषणा भयो, कल्याण थिए प्रधान न्यायाधीश, म लिड लयर भन्छ नि, प्रमुख त्यो संविधान सभा र खिलराजमाथिको मुद्दा संविधान जारी भइसकेपछि यो 72 को संविधान बमोजिम यो उसले प्रधान न्यायाधीश कल्याणले संवैधानिक इजलास गठन गरेर त्यसमा राख्यो। पहिले सामान्य इजलासमा थियो, 7 जना 8 जना न्यायाधीशले हेरेर। मैले सुरुमै बोले, तपाईले यो अवैध मुद्दा चल्दा चल्दैको अवस्थामा घोषित भएको संविधान अन्तर्गतको संवैधानिक इजलासमा यो मुद्दा किन ल्याएको? के पनि थिए, यो सुशीला कार्की मेरो बहिनी जो पछि प्रधान न्यायाधीश भयो, त्यो पनि थिए, यो थिएनन्, यो हाम्रो अहिलेको चोलेन्द्र थिएन, तिन त जुनियर थिए त्यस बेला। भनेपछि कल्याणले जवाबै दिन सकेन। भनेपछि केही न केही थियो, होइन, केही न केही होइन, पश्चिमाहरूले घेरेको सर्वोच्च अदालत पूर्ण, जसरी यहाँको राजनीतिक दल पश्चिमाको प्रभावमा, यहाँको संविधान पश्चिमाले ल्याएको, यहाँको संविधान अन्तर्गतको सर्वोच्च अदालत, न्यायपालिका, लोकसेवा आयोगदेखि लिएर एनजिओसम्म पश्चिमाहरूको कमान्डमा। अफगानिस्तानमा टिकेनन्, यहाँ टिक्छन्। अब नि सुन्नुहोस् न, त्यस कारणले मैले कल्याणले कसरी चलाउने त भने हाम्रो नीति छ, न्यायिक नीति छ, परम्पराबाट पनि चल्छ, संसारको डक्ट्रिन छ, यो लिगल डक्ट्रिन छ। जब कानुन अपुग हुन्छ, संसारको परम्परा, जसलाई प्राकृतिक न्याय भनिन्छ, प्राकृतिक न्यायको सिद्धान्त छ। त्यो पुरानो 7 जनाको इजलास थिँदै थियो, तिमीले लाउकै भएर यो नयाँ संविधानलाई स्वीकार गर्ने, तिमीले यो किन उ गरेको? सारा चिज देश बिग्रिन्छ, यही अहिले डिरेल भएको छ। अब नि तपाईँले यति कुरा भनिसकेपछि यसअघिको अन्तर्वार्तामा तपाईँले भनेका कुराहरू डरलाग्दा थिए, भयानक सुरुङतिर जाने अवस्था थियो, तर तपाईँले अमेरिका र चीन मिलेपछि सुखद कुरा पनि सुनाउनु भयो। त्यसको होइन, अहिले मिलिसकेका छैन, दुईटाको लडाइँ छ भन्छु। एउटा मिलोस् भन्ने शक्ति, एउटा नमिलोस् भन्ने शक्ति। अहिले सङ्क्रमण छ, हामीले मिलोस् भन्ने शक्तिलाई नेतृत्व गर्नु पर्यो, जिताउनु पर्छ। नेतृत्व मात्र होइन, त्यसलाई साथ दिनुपर्छ। त्यसको निम्ति आफ्नो देशमा त्यो स्थिति ल्याउनु पर्छ। अब ल्याउने दिशातर्फ देश जाओस्, त्यो सुखद भविष्य देख्न पाइयोस्। वीरगन्जबाट आउनुभयो, बहुत खुसी लाग्यो, समय दिनुभयो, यो छोटो समयमा धेरै कुराहरू राखिदिनु भयो। अर्को पटक पनि आउनुभयो भने तपाईँको म यो भेटघाटको लागि अहिलेदेखि नै म तपाईँलाई अनुरोध गरेँ। मेरो अनुरोधलाई पक्कै पनि तपाईँले फेरि पनि सम्बोधन गरिदिनु हुनेछ। यो छोटो बसाइमा अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यसको लागि तपाईँप्रति म व्यक्तिगत रूपबाट र चुरो कुरो परिवारको तर्फबाट एकदमै अनुगरित छु, एकदमै खुसी छु, आभारी छु।